हिज गत 12 मार्चको दिन कालिम्पोङको सिनक्लेयर्स होटलमा 5 सदस्यीय गोर्खा जनमुक्ति मोर्चाका 5 सदस्यीय टोलीले बङ्गालका मोहम्मद गुलाम रब्बानी, क्याबिनेट मिनिस्टर अफ स्टेट फर माइनोरिटी एफेयर्स एन्ड मद्रासा एजुकेसन इन दि गभर्मेन्ट अफ वेस्ट बङ्गाललाई हामीले एउटा पत्रचार गऱ्यौँ, भेटेर उहाँलाई एउटा पत्र पनि चढायौँ, जसमा चाहिँ हामीले जुन चाहिँ 2014 नै पश्चिम बङ्गाल सरकारले अथवा तृणमूल सरकारले राज्यको पक्षबाट छुटेको गोर्खा जातिमा छुटेको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिन सक्छ भनेर एउटा एसेम्ब्लीमै पास गरेर एउटा चिठी के अरे केन्द्र सरकार बिजेपी सरकारलाई 2014 बुझाएको थियो। त्यसको पछि फेरि पनि स्टेटको पक्षबाट राज्यको पक्षबाट हाम्रो गोर्खा जातिको 11 जात गोष्ठी र जनजाति दिन सक्नुहुन्छ भनेर रेकमेन्ड चिठीहरू दुईपल्ट पठाउँदा पनि केन्द्रको सरकारले केही चासो नदिँदा अझै स्टेट गभर्मेन्टलाई हामीले त्यसको त्यो 11 जात गोष्ठीको विषयमा केन्द्रले पत्रचार गरेको, स्टेटले केही पनि नगरिदिएको भन्ने जुन एउटा एलिगेसन स्टेटमाथि नै थोप्ने कोसिस गरेको थियो केन्द्रको सरकारले, त्यस विषयमा हिजो कुरा गर्दाखेरि माइनोरिटी मिनिस्टरले बालुचिक बराई भन्छ जो बङ्गालको के अरे जनजाति मन्त्री हुनुहुन्छ, मालबजारको एमपी हो, जसलाई हाम्रा अध्यक्ष विमल गुरुङज्यूले जिताउनुमा बहुत महत्त्वपूर्ण भूमिका निभाउनु भएको थियो, उहाँसित कुरा गरेर र सबै कुरो खोजी गर्दाखेरि अहिलेसम्म केन्द्रको एउटा स्टेटलाई कुनै पनि चिठी नआएको र यो 11 जात गोष्ठीको विषय लिएर फेरि पनि पश्चिम बङ्गाल सरकारले स्ट्रङली एउटा केन्द्र सरकारलाई चाप दिएर 11 जात गोष्ठी चाँडोभन्दा चाँडो पार्लिमेन्टमा ल्याएर पास गर्ने अनि उहाँहरूको एमपी लगाएर पनि यदि केन्द्रको सरकारले यस विषयमा पहल गर्दैन भने राज्यसभामा हुन्छ या लोकसभामा दुइटै पार्लिमेन्टमा अबको आउने सेसनमा 11 जात गोष्ठीको लागि आवाज उठाउने र यसको लागि दबाउ दिने जुन एउटा प्रतिश्रुति हामीलाई हिजो गुलाम रब्बानीज्यूले जुन दिनुभएको छ र हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यस विषयमा चाँडोभन्दा चाँडो 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्छ, यो गोर्खा जनमुक्ति मोर्चाको पहिल्यैदेखिको माग हो। छुटेको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिनको निम्ति पहल गरिदिनुपर्छ भन्ने हामी यहाँबाट निवेदन पनि गर्न चाहन्छौँ र चाँडोभन्दा चाँडो पश्चिम बङ्गाल सरकारलाई पिपिएसको निम्ति पनि वार्ताको निम्ति अब वार्ता बोलाउने समय आएको र पिपिएसको निम्ति पनि राज्य सरकारले अब वार्ताको ढोका खोलिदिनुपर्छ भनेर हामीले उहाँको माध्यमद्वारा बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई यो हाम्रो कुराहरू बताइदिने हामीले उहाँलाई बताएको छ र उहाँले एकदमै आश्वस्त दिनुभएको छ कि उहाँले उहाँको दिदीलाई यो विषयमा अवगत गराएर यो पिपिएसको लागि पनि अनि 11 जातको मुख्य चाहिँ 11 जात गोष्ठी जनजाति दिने विषयमा चाहिँ उहाँहरूले काम गरिदिने चाहिँ हामीलाई हिजो वचन दिनुभएको छ र हामी आशा गरौँ र हाम्रोबाट पनि पहाड तराई डुवर्स जति पनि पश्चिम बङ्गालमा यो गोर्खा जातिभित्र छुटेका 11 जात गोष्ठीका जति पनि समुदायहरू छन् उहाँहरूको पनि महासङ्घहरू छन् सबैलाई एक भएर फेरि एकपल्ट यसको निम्ति सडकमै उत्रिनुपर्छ कि भन्ने पनि अब हामीलाई लागेको छ र हामी सडकमा पनि उत्रनुपर्छ र सबैलाई तयार बसिदिने हामी गोर्खा जनमुक्ति मोर्चाकोबाट निवेदन पनि टक्राउँदछौँ। Press the bell icon on the YouTube app and never miss another update.